Hello everyone, I welcome you to my YouTube channel Physics Recharge र आज हामी पढ्न गइरहेछौं हिट एन्ड थर्मोडायनामिक्स को काइनेटिक थ्योरी अफ ग्यासेस बाट एउटा धेरै इम्पोर्टेन्ट डेरिवेसन है प्रेशर एक्सर्टेड बाइ द ग्यास अन द वल्स अफ द कन्टेनर है। सो यसमा हामी एक्चुअली मा प्रेशर यो डेरिवेसन निकाल्न गइरहेछौं P = 1/3 रो c स्क्वायर यानी कि रो भन्नाले डेन्सिटी र c भन्नाले स्पीड अफ वन मोलिक्युल है। सो हामी एक्चुअली गर्न के गरिरहेछौं त एक्चुअली हेरौं है यसको एउटा राम्रो रोड म्याप बनाऊ त्यसपछि यो डेरिवेसन गर्न अगाडि बढौं है। सो यदि हजुरले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र लेट्स बिगिन। सबभन्दा पहिला हामीले यो कन्सेप्ट के हो भनेपछि यो कन्सेप्ट चाहिँ एउटा कन्टेनरमा एउटा मोलिक्युल छ, एउटा कन्टेनर भित्र हामीसँग एउटा मोलिक्युल छ, त्यो मोलिक्युल यसरी आएर यसमा ठोकिन्छ, कोलिजन हुन्छ, कोलिजन इलास्टिक हुनु पर्यो, इलास्टिक भएपछि यसलाई केही फोर्स लगाउँछ, केही प्रेसर लगाउँछ र फर्किएर फेरि यहाँ आउँछ र यहाँ ठोकिन्छ। सो यस्तै गरी यहाँ n वटा मोलिक्युल्स छन् भनेपछि टोटल प्रेसर जो यहाँ भित्र ग्यास छन् n वटा मोलिक्युल्स छन् ग्यासहरुको त्यो टोटल ग्यासले यो जुन इन्क्लोजर छ यसपाथि कति प्रेसर लगाउँछ त्यो हामी क्याल्कुलेट गर्न गइरहेछौं है। अब याद सोच्नु होला है हजुरहरुले अक्सिजन सिलिन्डर हेर्नु भयो होला हस्पिटलहरुमा हुन्छ, त्यसको बाहिरी मेटेरियल को स्ट्रेंथ कति हुनुपर्छ हैन त्यो डिफाइन गर्छ कि हामी कति ग्यास त्यहाँ भित्र स्टोर गर्ने हो र कति प्रेसरमा स्टोर गर्ने हो। ठीक छ नि। फर एक्जाम्पल एउटा बेसिक टायरकै कुरा गरौँ, एउटा टायर भित्र ट्युब हुन्छ, आजभोलि ट्युबलेस पनि हुन्छ र त्यो मेटेरियल कतिको स्ट्रेंथ हुनु पर्यो त्यो डिपेन्ड गर्छ कि त्यहाँ भित्रको ग्यासले त्यो मेटेरियललाई कति प्रेसर लगाइरहेछ। हाम्रो घरको ग्यास सिलिन्डर है, हाम्रो घरको ग्यास सिलिन्डरको पनि हेर्नु भएको छ नि, इट्स भेरी हेभी, इट्स मेड अप अफ भेरी स्ट्रङ आइरन हैन, जो नर्मली त्यहाँबाट त्यसले प्रेसर चाहिँ झेल्न सक्नु पर्यो है। हाम्रो फ्युल ट्याङ्कहरु कुनै पनि इन्क्लोज स्ट्रक्चर जहाँ भित्र ग्यास ट्र्याप हुन सक्छ त्यसले हामीलाई यो पढ्न बाध्य बनाउँछ, लाइक हामीलाई इन्ट्रेस्टेड बनाउँछ। बाध्य भन्दा पनि कि हामीले त्यो ग्यासलाई जो भित्र राखेछौं नि त्यसले कन्टेनरलाई फुटाइ त दिने हैन नि है। सो यो क्युरियोसिटीका साथ हामी यो डेरिवेसन प्रेशर एक्सर्टेड बाइ अ ग्यास अन द वल्स अफ द कन्टेनर गर्न गइरहेछौं। तर यो डेरिवेसन गर्नुभन्दा अगाडि पहिला हामीले केही पोस्टुलेट्स छन्, के एजम्पसन्स छन् ग्यासको बारेमा, हामीले त्यो एजम्पसन्सहरुको बारेमा बुझ्नु पर्यो। त्यो एजम्पसन कस्तो छन्? बहुत सिम्पल एजम्पसन छन्। हामीले आइडियल ग्यासको यो हाम्रो पहिलाको भिडियोमा पनि आइडियल ग्यास किन हुने र कुनै पनि ग्यासलाई आइडियल ग्यास किन भनिने तीमध्ये यी एजम्पसन्स पनि एउटा हुन् है। सबभन्दा पहिला एजम्पसनले के भन्छ? अ ग्यास कन्सिस्ट्स अफ मेनी टाइनी पार्टिकल्स कल्ड मोलिक्युल्स एन्ड अल द मोलिक्युल्स अफ अ ग्यास आर आइडेन्टिकल। म फास्ट पढ्दै छु, हजुरहरु चाहिँ बिस्तारै पढ्नु होला पज गरेर। अ ग्यास कन्सिस्ट्स अफ मेनी टाइनी पार्टिकल्स कल्ड मोलिक्युल्स एन्ड अल द मोलिक्युल्स अफ अ ग्यास आर आइडेन्टिकल। यानी कि जो ग्यास छ फर एक्जाम्पल ग्यासमा धेरै साना साना टाइनी पार्टिकल हुन्छन् र त्यो पार्टिकल जो एउटा पार्टिकल छ नि त्यसलाई ग्यासको मोलिक्युल भनिन्छ र हरेक मोलिक्युल एक जस्तै छ हैन, सब मोलिक्युल आइडेन्टिकल छन्। आइडेन्टिकल भन्नाले सेम टु सेम है। फर एक्जाम्पल यो र यो दे आर आइडेन्टिकल अर नट? यस, दे आर आइडेन्टिकल लाइक दैट। ओके, सो नो इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन एक्जिस्ट बिट्विन द ग्यास मोलिक्युल। यानी कि यो ग्यास मोलिक्युलले यो ग्यास मोलिक्युललाई न अट्र्याक्ट गरिरहेछ न रिपेल गरिरहेछ, यिनीहरुको बीचमा कुनै पनि इंटरमोलिकुलर फोर्स चाहिँ एक्जिस्ट गर्दैन। यो चाहिँ आइडियल ग्यास, यो आइडियल ग्यासको एउटा बेसिक फन्डामेन्टल पनि हो है। द ग्यास मोलिक्युल्स आर इन र्यान्डम मोसन विथ अल पोसिबल भेलोसिटीज। यानी कि जो ग्यास मोलिक्युल छ नि त्यो जाने बेला जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ र कुनै पनि भेलोसिटीमा जान सक्छ, कुनै पनि डाइरेक्सनमा है। कुनै पनि डाइरेक्सन हुन सक्छ, एक्स वाई जेड डाइरेक्सन, कुनै पनि एक्सिसमा ट्राभल गर्न सक्छ विथ अल पोसिबल भेलोसिटीज। भेलोसिटीज बढ्दा कति पनि हुन सक्छ, डिपेन्ड गर्छ भेलोसिटीज कसरी बढ्छ है। द साइज अफ ग्यास मोलिक्युल इज नेग्लिजिबली स्मल। यानी कि जो ग्यास मोलिक्युल छ नि त्यसलाई ओभरअल ग्यासको मोलिक्युल कम्पेरिजनमा त्यसको भोल्युम चाहिँ नेग्लिजिबल छ है। यहाँ लेखा छ द साइज अफ अ ग्यास मोलिक्युल इज नेग्लिजिबली स्मल। दिस मीन्स दैट द वोल्यूम ऑफ अ मोलिक्युल इज नेग्लिजिबल कंपेयर्ड टू द टोटल वोल्यूम ऑफ द गैस इन दैट वेसल है। ओके, द गैस मोलिक्युल्स बिहेव एज अ पर्फेक्ट स्फियर। यानी कि जो अगर तिमीलाई ग्यास मोलिक्युललाई इमेजिन गर्नु छ भने यसरी एउटा गोलो स्फियर
स्पेयर यानी कि सानो एउटा बल जस्तो इमेजिन गर्नु होला एउटा गोलो स्पेयर जस्तो इमेजिन गर्नु होला देयर इज नो इफेक्ट अफ ग्राभिटी अन द मोलिक्युल्स यो कुरा त यो कुराले हजुरलाई क्युरियस बनाउनु पर्ने हो यो सोचेर कि जब म कुनै अब्जेक्टलाई ड्रप गर्छु नि यो 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले तल खस्न सुरु गर्छ यानी कि प्रत्येक सेकेन्डमा यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड बढिहाल्यो यदि म अपोजिट डाइरेक्सनमा फाल्छु भने मेरो फालेको भेलोसिटीबाट प्रत्येक सेकेन्ड 9.8 भेलोसिटी कम भइहाल्ने हो तर यो ल जुन छ नि यो ल चाहिँ क्लासिकल मेकानिक्समा मात्रै अप्लाई गर्छ कस्तो हो त क्लासिकल मेकानिक्स यस्तो मेकानिक्स हो जसमा चाहिँ अब्जेक्टको साइजलाई हामी पोइन्ट अब्जेक्ट मान्न सक्छौं या अब्जेक्टको एउटा साइज छ जो आँखाले भिजिबल हुन सक्छ माइक्रोस्कोपले भिजिबल हुन सक्छ र अब्जेक्टको स्पिड पनि नर्मल स्पिड छ ठीक छ यदि फिजिक्समा हजुरले अब्जेक्टको साइजलाई धेरै स्मल गरिदिनु भयो इन द रेन्ज अफ 10 टु द पावर -10 मिटर यानी कि यति एटमिक लेभलमा गइहाल्नु भयो भने फिजिक्सको यी लहरु त्यहाँ एप्लिकेबल हुँदैनन् फर एक्जाम्पल यो मोलिक्युललाई मैले यसरी छोड्यो भने यो 9.8 मिटर पर सेकेन्ड स्क्वायरले तल खस्दैन ठीक छ त्यसैगरी यदि कुनै पनि पार्टिकलको स्पिडलाई हामीले लाइटको स्पिडले ट्राभल गर्न लगाइदियौं भने त्यसले पनि ग्राभिटी यो कुरा यो रुल्सहरु त्यसले फलो गर्दैन क्लासिकलको रुलहरु त्यो चाहिँ हामी रिलेटिभिटीमा पढ्छौं है सो ब्रान्च अफ फिजिक्स इन विथ द स्पीड अफ पार्टिकल इज द स्पीड अफ लाइट इज इक्वल्स टु रिलेटिभिटी बट द ब्रान्च अफ फिजिक्स इन विथ द साइज अफ द पार्टिकल इज भेरी स्मल सब एटमिक यो रेन्जको त्यसलाई हामी पढ्छौं क्वान्टम फिजिक्स र जो हामी पढ्दा छौं व्हिच इज क्लासिकल फिजिक्स है ओके कन्फ्युजन छैन थ्योरेटिकल कन्सेप्ट हो एकदम ध्यानले सुन्नु होला र मजाले बुझिन्छ द पाथ अफ अ ग्यास मोलिक्युल बिट्विन टु सक्सेसिभ कोलिजन इज अ स्ट्रेट लाइन मैले भर्खर भनिसके एक ग्यास मोलिक्युल बाटोमा हिँड्ने बेला जहिले पनि अर्को मोलिक्युलसँग ठोकिन सक्छ र यो जुन बाटो छ नि एक मोलिक्युलबाट अर्को मोलिक्युलसम्म जानलाई ठोकिनलाई फर एक्जाम्पल एउटा मोलिक्युल यहाँबाट आउँछ एउटा मोलिक्युल यहाँबाट आउँछ र यो मोलिक्युल आएर यहाँ ठोकिन्छ भने यो जुन बाटो छ नि ठोकिनेको जो बीचको बाटो छ यो चाहिँ जहिले पनि स्ट्रेट लाइन नै हुन्छ र ठोकिसकेपछि पनि के हुन्छ स्ट्रेट लाइन हुन्छ फर एक्जाम्पल आयो ठोकियो यता गयो यहाँदेखि आयो ठोकियो यता गयो है सो देखि जो जे पनि छ स्ट्रेट लाइनमै हुन्छ ओके द ग्यास मोलिक्युल्स एक्सर्ट्स नो फोर्स अन इच अदर एक्सेप्ट ड्युरिङ कोलिजन्स यानी कि जब यो एउटा ग्यास मोलिक्युल यहाँदेखि गइराछ एउटा ग्यास मोलिक्युल यहाँदेखि गइराछ दुवैको बीचमा कुनै पनि फोर्स छैन यसले यसलाई केही फोर्स लगाएन यसले यसलाई केही फोर्स लगाएन यिनीहरू एकदम नजिकबाट पास भएर गए तर पनि एकअर्कामाथि कुनै पनि फोर्स लगाएनन् एउटा ग्यास मोलिक्युलले अर्को ग्यास मोलिक्युलमा तब मात्रै फोर्स लगाउँछ जब एक आपसमा ठोकिरहेको हुन्छ दैट मीन्स अ ग्यास मोलिक्युल विल एक्सर्ट फोर्स अन अदर ग्यास मोलिक्युल ओन्ली ड्युरिङ कोलिजन्स है ओके द लास्ट वान द प्रेसर एक्सर्टेड बाइ अ ग्यास इज ड्यू टु द कोलिजन बिट्विन ग्यास मोलिक्युल्स एन्ड द वल अफ द कन्टेनर है सो द कन्टेनर जो मैले कुरा गरे भर्खरै कुरा गरे कि कन्टेनर माथि यो ग्यासले प्रेसर लगाइरहेछ दैट इज ओन्ली बिकज यो ग्यासले यो कन्टेनरको वल्सलाई कोलाइड गरिरहेछ जो होल प्रेसर इज बिकज अफ कोलिजन अब सुनिहाल्नु है यो डेरिवेसनको एउटा म रोड म्याप क्रिएट गर्दैछु हजुरलाई थाहा किनभने डेरिवेसन धेरै लेन्दी छ दिस डेरिवेसन इज भेरी लेन्दी स्लो पेसमा आइहालौँ यो डेरिवेसन धेरै लेन्दी छ तर अगर सिस्टमेटिकली गऱ्यो भने इट्स भेरी इजी है ओके सो डेरिवेसन कस्तो छ सबभन्दा पहिला दिमागमा भिजुअलाइज गर्ने कि कन्टेनर लिनु पर्यो फर एक्जाम्पल मैले एउटा कन्टेनर लिएँ ठीक मैले एउटा कन्टेनर लिएँ कन्टेनरको 3 डाइमेन्सनल सेप बनाइदिन्छु म हजुरको लागि इमेजिन गर्न सजिलो हुन्छ लेट्स से ठीक छ यो ग्यासको मैले कन्टेनर लिएँ कन्टेनरमा यो चाहिँ लेफ्ट साइड हो यो चाहिँ राइट साइड भयो यो चाहिँ टप यो चाहिँ बटम त्यो चाहिँ पछाडिको वाला चाहिँ ब्याक है यहाँनिर चाहिँ म क्रस गरिदिन्छु लेफ्ट यो चाहिँ राइट यो माथिवाला टप यो तलवाला बटम यो उतातर्फवाला फ्रन्ट हैन बाहिरतर्फ जो यतातर्फ छ जो चाहिँ के भन्ने भयो ब्याक भन्ने ठीक छ टोटल 6 सर्फेसेस आर देयर ओके सो रोड म्याप हेर्नु सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ कि एउटा जुन यो मैले कन्टेनर ल्याएको छु नि त्यो चाहिँ एउटा क्युबिकल सेपको छ कस्तो सेपको छ क्युब सेपको छ क्युब सेपमा लेन्थ ब्रेथ र हाइट लेन्थ ब्रेथ र हाइट के हुन्छ सबै बराबर हुन्छ जसलाई हामी एल मान्छौँ फर एक्जाम्पल यो डिस्टेन्सदेखि यो डिस्टेन्ससम्म एल हुन्छ यो डिस्टेन्सदेखि यो डिस्टेन्ससम्म पनि एल हुन्छ यहाँदेखि यहाँ पनि एल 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 है आई होप यु आर अन्डरस्ट्यान्डिङ है फिल्डमा आऊ हल्का हल्का डेरिवेसनको फिल्डमा आउनु पर्यो ओके
सो सबभन्दा पहिला प्रेसर एक्जर्ट गर्नको लागि ग्यास मोलिक्युल चाहियो। लेट्स से मसँग यहाँ कतिवटा ग्यास मोलिक्युल छन्, मसँग लेट्स से n मोलिक्युल छन्। कतिवटा मोलिक्युल छन्? n मोलिक्युल्स छन्, n मोलिक्युल्स छन्, n मोलिक्युल्स। ठीक छ, ओके। अब म ती n मोलिक्युल्सहरु मध्ये एउटा मोलिक्युल लिन्छु। लेट्स से मैले त्यो मोलिक्युललाई यहाँनिर लिएँ। लेट्स से त्यो मोलिक्युललाई मैले यहाँनिर लिएँ। म हल्का एकछिन जुम गरिदिन्छु ताकि हजुरलाई इमेजिन गर्न सजिलो होस्। एउटा मोलिक्युल लियो। अब यो मोलिक्युलको स्पिडलाई मैले के माने? मानौ कुनै डाइरेक्सनमा होला। लेट्स से यहाँनिर छ, यसको स्पिडलाई मैले c1 माने, किनभने फर्स्ट मोलिक्युल हो, दिस इज द फर्स्ट मोलिक्युल, त्यही भएर मैले यसको स्पिडलाई c1 माने। अब अगर म कन्टेनरको यो एजलाई है, कन्टेनरको यो एजलाई, अब मैले किनभने 3 डाइमेन्सन कुरा गर्दैछौँ हामी, सो यो लेट्स से x एक्सिस भइहाल्यो, यो लेट्स से y एक्सिस भइहाल्यो र यो लेट्स से z एक्सिस भइहाल्यो है। यो के भइहाल्यो? x एक्सिस, y एक्सिस र z एक्सिस। लेट्स से दिस इज x एक्सिस, लेट्स से दिस इज y एक्सिस, लेट्स से दिस इज z एक्सिस है। अब यो कुनै पनि भेलोसिटीलाई कम्पोनेन्टमा टुटाउन सकिन्छ है। कुनै पनि भेलोसिटीलाई कम्पोनेन्टमा टुटाउन सकिन्छ। फर एक्जाम्पल यो c1 भेलोसिटी छ भने यसको x डाइरेक्सनमा एउटा कम्पोनेन्ट होला, लेट्स से u1, y डाइरेक्सनमा एउटा कम्पोनेन्ट होला, लेट्स से v1 र z डाइरेक्सनमा एउटा कम्पोनेन्ट होला, लेट्स से uvw1, uvw1। ठीक छ, ओके। सबैजनाले बुझिरहेछन् कि नै? इजी है। सो मैले के गरेँ? अब म डेरिवेसन गर्न गइरहेको छु, मतलब n नम्बर अफ मोलिक्युल्स लागि पनि निकाल्छौँ। पहिला एक मोलिक्युललाई निकालेर एटलिस्ट है। सो यहाँदेखि यहाँसम्मको साइडलाई मैले कति मानेको छु? l मानेको छु। फर इक्जाम्पल मेरो मोलिक्युल यो पोइन्टबाट यहाँदेखि यहाँ जान्छ यो सर्फेससम्म, सो उसले कति डिस्टेन्स ट्राभल गर्यो? l। यहाँदेखि फर्केर फेरि यहाँ आउँछ, मानौ यहाँ ठोकिन्छ भने त्यसले कति डिस्टेन्स ट्राभल गर्यो? l। दुईटा सर्फेसको बिचमा कति डिस्टेन्स छ? l मैले मानेको छु। ठीक छ, ओके। सो म यहाँनिर भन्न सक्छु कि हामीलाई प्रिन्सिपल अफ भेक्टर एडिसन थाहा छ है। हामीलाई भेक्टर एडिसनको बारेमा एक कुरा के थाहा छ भने c1 स्क्वायर इज इक्वल्स टु u1 स्क्वायर प्लस v1 स्क्वायर प्लस w1 स्क्वायर हुन्छ है। यसलाई भन्छ हामी भेक्टोरियल एडिसन। मैले के गरेँ? मलाई c1 स्क्वायर आई क्यान भेक्टोरियली एड अल द 3 कम्पोनेन्ट्स एन्ड आई क्यान गेट एज c1। यो हामी भेक्टर अफ, जसरी हामी लेख्थ्यौँ नि रिजल्टेन्ट अफ भेक्टर a एन्ड b, रिजल्टेन्ट अफ भेक्टर a एन्ड b। सो हामी भन्न सक्थ्यौँ r स्क्वायर इज इक्वल्स टु a स्क्वायर प्लस b स्क्वायर। सो r इज इक्वल्स टु स्क्वायर रुट अफ a स्क्वायर, आई मिन क्यापिटल A स्क्वायर प्लस b स्क्वायर। हामी यो गर्थ्यौँ है रिजल्टेन्टको लागि है। रिजल्टेन्ट जसमा चाहिँ तिनीहरू एक आपसमा 90 डिग्री डिस्टेन्समा छन् है। यहाँ पनि तीनटै भेक्टर्सहरू के छन्? आपसमा 90 डिग्री भेक्टरमा छन्, त्यही भएर कस फ्याक्टरहरू, अरू एङ्गुलर फ्याक्टरहरू आएन। अब यदि म फर्स्ट मोलिक्युलको लागि लेख्न सक्छु भने क्यान आई राइट सेकेन्ड मोलिक्युलको लागि? सेकेन्ड मोलिक्युलको लागि आई क्यान राइट c2 स्क्वायर इज इक्वल्स टु u2 स्क्वायर प्लस v2 स्क्वायर प्लस w2 स्क्वायर। ठीक छ। त्यसै गरी c3 को लागि पनि लेख्न सक्छु। गर्दा गर्दै आई क्यान राइट nth वाला मोलिक्युलको लागि पनि, सो un स्क्वायर प्लस vn स्क्वायर प्लस wn स्क्वायर। ठीक छ, यो हामी यसलाई पछि युज गरौँला। विल युज इट लेटर अन। यसलाई भनौँ इक्वेसन सेट नम्बर 1। इक्वेसन सेट फेरि सर प्रेसर निकाल्नको लागि हजुर कहाँ पुग्नुभयो? म भन्दैछु हेर, प्रेसर निकाल्नको लागि प्रेसर भनेको सिम्पल फोर्स अपॉन एरिया हो, फोर्स अपॉन एरिया हो। र फोर्स भनेको न्युटन्स लले के भन्छ? चेन्ज इन मोमेन्टम अपॉन चेन्ज इन टाइम। यसलाई लेख्दाखेरि यसरी लेख्न सकिन्छ, चेन्ज अफ मोमेन्टम अपॉन चेन्ज अफ टाइम। सो हाम्रो डेरिवेसनमा हामी पहिला चेन्ज इन मोमेन्टम निकाल्छौँ, त्यसपछि चेन्ज इन टाइम निकाल्छौँ। चेन्ज इन मोमेन्टम चेन्ज इन टाइमलाई फोर्स भनिदिन्छौँ, फोर्स अपन एरिया गर्छौँ, प्रेसर भनिदिन्छौँ। तर यो गर्छौँ कसको लागि? फर्स्ट मोलिक्युलको लागि u1 डाइरेक्सन अफ भेलोसिटीमा। सो विल डु इट वर फर्स्ट मोलिक्युलको लागि मात्रै गर्छौँ, फर्स्ट मोलिक्युलको लागि मात्रै गर्छौँ र u कम्पोनेन्ट मात्रै गर्छौँ। के गर्छौँ? u कम्पोनेन्ट, x डाइरेक्सन वाला कम्पोनेन्ट मात्रै गर्छौँ।
याद गर्नु होला यहीँबाट सबै डेरिभेसन आइहाल्छ हामीले सबै v1 सबै गरेर एज्युम गरिहाल्छौँ त्यहीबाट ओके सो यहाँसम्म हामीले फर्स्ट अफ इक्वेसन लेखिदियौँ र अब सबभन्दा पहिला के गर्नु पर्यो हामीले चेन्ज इन मोमेन्टम निकाल्नु पर्यो के निकाल्नु पर्यो चेन्ज इन मोमेन्टम सो मानौ एउटा ग्यास मोलिक्युल यहाँबाट आयो है यहाँबाट ग्यास मोलिक्युल आयो र यहाँ ठोकियो यससँग मोमेन्टम क्या होला लेट्स से यससँग मोमेन्टम के होला एज्युम a molecule x component of velocity को x component लाई मात्र हेर्ने हो भने यो सर्फेस लाई म भनिदिन्छु k र यो सर्फेस लाई म भनिदिन्छु k dash है k dash assume a molecule's x component of velocity from k to k dash so यसको मोमेन्टम कति होला इनिशियल मोमेन्टम कति होला ठोकिनु भन्दा अगाडि है लेख्दै गर्नु होला बिस्तारै बुझिन्छ मजाले बुझिन्छ इनिशियल मोमेन्टम कति हुन्छ होला सर यसको मास एउटा मोलिक्युलको मास कति छ सर m छ कति मास छ m छ एउटा मोलिक्युल मास अफ one molecule so initial momentum कति हुन्छ सर mass of one molecule into velocity of one molecule हामी कुन velocity लिन गइरा छौं x component so कति छ mu1 छ ठोकिसकेपछि त्यही मोमेन्टमले फर्किन्छ किनभने इलास्टिक कोलिजन छ भेलोसिटी कम हुँदैन एनर्जी लस हुँदैन सो फाइनल मोमेन्टम कति हुने भयो फाइनल मोमेन्टम हुने भयो -mu1 x डाइरेक्सनमै फर्किएको x कम्पोनेन्ट माइनस किन माइनस साइनले इन्डिकेट गर्छ कि डाइरेक्सन चाहिँ चेन्ज भएको छ है सो चेन्ज इन मोमेन्टम निकाल्नु थियो है मैले रोड म्यापमा भनेको छु कि पहिला चेन्ज इन मोमेन्टम निकाल्नु छ त्यसपछि चेन्ज इन टाइम निकाल्नु छ त्यसलाई प्रेसर भन्छौँ फोर्स भन्छौँ त्यसपछि फोर्स अपन एरिया गरेर प्रेसर निकाल्छ ध्यानले सुन्नु होला है चेन्ज इन मोमेन्टम के हुने भयो फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम सो फाइनल मोमेन्टम इज -mu1 माइनस इनिशियल मोमेन्टम इज mu1 कति आउने भयो -mu1 -2mu1 आउने भयो यसलाई हामी इक्वेसन नम्बर 2 भनिदिउँ तो चेन्ज इन मोमेन्टम आइहाल्यो सर अब चेन्ज इन टाइम निकाल्नु पर्यो के निकाल्नु पर्यो चेन्ज इन टाइम सो अब यसको लागि हामी बेसिक स्पिड वाला फर्मुला लगाउँ है बेसिक स्पिड वाला फर्मुलाले के भन्छ है यहाँदेखि गयो ठोकिएर फर्केर आयो मतलब यहाँदेखि एकदम वलको यो साइडबाट गयो यो दिवाल यो वाला भित्ताबाट ठोकिएर यता गयो यहाँ ठोकिएर यहाँ यानी कि दुईटा सक्सेसिभ कोलिजनको बिचमा बिट्विन टू सक्सेसिभ कोलिजन्स ध्यानले सुन्नु होला मेरो मोलिक्युल यहाँनिर छ है मेरो मोलिक्युल यहाँनिर थियो अब यहाँदेखि अब यहाँनिर कसरी थियो यहाँ ठोकिएर फर्किरहेछ सो यहाँदेखि आयो यहाँदेखि आयो एक कोलिजन भयो ठोकिएर फर्केर आयो फेरि यहाँ ठोकिन लाग्छ सो एक कोलिजन र वापस आएर दोस्रो कोलिजन भन्दा अगाडि यानी कि बिट्विन टू सक्सेसिभ कोलिजन्स स्पीड इज इक्वल्स टू डिस्टेन्स कभर्ड अपन टाइम टेकन हुन्छ स्पीडलाई हामीले के मान्नु पर्यो एक्स डाइरेक्सनको भेलोसिटी कति छ स्पीड कति छ हाम्रो स्पीड छ सर u1 डिस्टेन्स कति ट्राभल गर्यो त्यसले l प्लस l यानी कि 2l टाइम कति लियो लेट्स से हामीले मान्यौ टाइम चाहिँ कति छ t छ यहाँदेखि म t को भ्यालु निकालिदिन्छु t इज इक्वल्स टू 2l डिवाइड बाई u1 ठीक छ इक्वेसन नम्बर 3 पनि हामीसँग आइहाल्यो ठीक छ सो हामीसँग मोमेन्टम आइहाल्यो हामीसँग टाइम आइहाल्यो र हामीसँग मोमेन्टम र टाइम दुवै आइसकेपछि हामी के निकाल्न सक्छौं फोर्स निकाल्न सक्छौं हामी के निकाल्न सक्छौं फोर्स सो यहाँनिर म निकाल्छु फोर्स यहाँनिर हामी निकाल्छु फोर्स F1
फोर्स F1 कति होला याद गर्नु होला है म अहिले फर्स्ट मोलिक्युललाई मात्र हेर्दै छु र फर्स्ट मोलिक्युलको पनि U कम्पोनेन्टलाई मात्र हेर्दै छु ठीक छ U कम्पोनेन्ट सँग पहिला म के गर्छु पछि यो सब कुराहरु अहिले हजुरले इट विल मेक सेन्स पहिला हजुर बिस्तारै हेर्दै गर्नु होला स्टेप बाइ स्टेप बुझ्नु होला मैले पहिला के गरे मैले एउटा भेलोसिटी एउटा मोलिक्युलको भेलोसिटीलाई मैले सबै कम्पोनेन्ट जोडेर निकाले भेक्टोरियल एडिसन गरे र बाकी सबै जुन मोलिक्युल छन् सबैको लागि पनि मैले सेम इक्वेसन लेखिदिए त्यसपछि मैले यो कन्सेप्टमा गए कि यो मलाई प्रेसर निकाल्नु छ भने फोर्स अपन एरिया फोर्स भनेको चेन्ज इन मोमेन्टम अपन टाइम पहिला चेन्ज इन मोमेन्टमको लागि मैले के गरे मैले इनिशियल मोमेन्टम निकाले कि यो वालबाट यहाँ जाने बेला मास इन्टु u1 थियो ठोकिसकेपछि माइनस मास इन्टु u1 भ्याल्यु हैन सो चेन्ज इन मोमेन्टम निकाले मैले टाइमको लागि मैले के कन्सिडर गरे स्पिड इक्वल्स डिस्टेन्स अपन टाइम डिस्टेन्स l र l तर दुईटा सक्सेसिभ कोलिजनको बीचमा है किनभने अरु हामीसँग कुनै मेजरमेन्ट छैन अगर हामीले यो दुई सक्सेसिभ कोलिजनको बीचको क्वान्टिटी लिनु हैन भने हामीसँग कुनै अरु कन्सेप्ट छैन डिस्टेन्स कसरी मेजर गर्छौ अरु स्पिड कसरी मेजर गर्छौ सरी टाइम कसरी मेजर गर्छौ हैन सो हामीले हेर्नु पर्यो कि यहाँ ठोकिएर गइसकेपछि फेरि यहाँ ठोकिएर आउनको लागि बीचमा जो टाइम लागेछ त्यसलाई हामीले t भनेको छौं ओके सो यहाँ राखिन्छौं हामी सो f1 = चेन्ज इन मोमेन्टम अपन चेन्ज इन टाइम सबैजनालाई देखिरहेछ साइज सानो त भएन देखिरहेछ नि यो ओके सो F1 फोर्स कति भयो चेन्ज इन मोमेन्टम यहाँ देखि राख्दियौ -2m u1 अपॉन चेन्ज इन टाइम कति निकाले मैले 2l अपॉन u1 सो 2l अपॉन u1 2l अपॉन u1 सरी 2l अपॉन u1 सो अपॉन u1 जुन छ यो चाहिँ माथि गइहाल्छ सो 2 काट्यो हामीसँग आयो -m u1 स्क्वायर अपॉन m u1 स्क्वायर यानी हामी चाहिँ म्याग्निट्युड फर म्याग्निट्युड मात्र निकाल्ने हो भने f1 कति निक्ल्यो हाम्रो m u1 स्क्वायर डिवाइड बाइ l ठीक छ ओके अगर म भन्छु कि अब म फर्स्ट मोलिक्युलले गर्दा x डाइरेक्सनमा कति फोर्स निस्क्यो त्यो निकाले मैले फर्स्ट मोलिक्युलले x डाइरेक्सनमा कति फोर्स लगाउँदैछ एक मोलिक्युलले x डाइरेक्सनमा यति फोर्स लगाउँदैछ त्यसैगरी अगर टोटल फोर्स इन x डाइरेक्सन निकाल्नु पर्यो भने टोटल फोर्स इन x डाइरेक्सन सो टोटल फोर्स x डाइरेक्सन में कति लागिरहेछ सर टोटल फोर्स x डाइरेक्सन में जो F1 ने लगायो प्लस जो F2 ने लगायो मतलब सेकेंड मोलिक्युल लगायो प्लस जो F3 लगायो प्लस डैश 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 गरेर जो Fn ने लगायो ठीक छ सो यहाँ फर्मुला के आउने भयो m u1 स्क्वायर बाइ 2 आई मिन l प्लस m u2 स्क्वायर बाइ l यस्तै गर्दै m un स्क्वायर बाइ ठीक छ यो चाहिँ हजुर हल्का विचार गर्नु होला अब सेम कन्सेप्टले म यसलाई हल्का युज गर्छु है बोर्डलाई युज गर्न गइरा छु मुभ गर्न गइरा छु हजुरलाई कपी गर्नु छ भने भिडियो पज गरेर कपी गर्नु होला यदि सेम कन्सेप्टले म भन्छु कि x डाइरेक्सनको टोटल फोर्स निस्क्यो x डाइरेक्सनको कति निस्क्यो टोटल फोर्स निस्क्यो त्यसै गरेर अगर म निकाल्छु प्रेशर इन x डाइरेक्सन total pressure in x direction total pressure in x direction is equals to force in x direction upon area ठीक छ सो फोर्स इन x डाइरेक्सन लाई यस्तो लेखौं एरिया कति हुने भयो l स्क्वायर र फोर्स इन x डाइरेक्सन कति छ m upon n u1 स्क्वायर प्लस u2 स्क्वायर प्लस डैश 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 अफ un स्क्वायर मैले के गरे मैले यहाँबाट के गरे मैले यो भ्यालु यहाँ fx को भ्यालु यो जुन fx को भ्यालु छ यो सब्स्टिट्युट गर्न गइरा छु यहाँ सो यही भ्यालु यहाँ सब्स्टिट्युट गर्न गइरा छु बस मैले के गरे m र l कमन लिए सो m र l कमन लिसकेपछि बच्यो u1 स्क्वायर u2 स्क्वायर डैश डैश अफ un स्क्वायर ठीक छ तल आफ्नो l स्क्वायर छदैछ तल आफ्नो के छ यो प्रेसरको फर्मुलाको ठीक छ सो हामीसँग टोटल प्रेसर इन डाइरेक्सन कति आयो m अपॉन l क्यूब u1 स्क्वायर प्लस u2 स्क्वायर प्लस अफ un स्क्वायर
सर एक्स डाइरेक्सनको आइसक्यो भने वाइ डाइरेक्सनको पनि लेखिदिनुस् सो एक्स डाइरेक्सनको आइसक्यो भने वाइ डाइरेक्सनको पनि लेखिदिन्छु म सो प्रेसर इन वाइ डाइरेक्सन इज m upon l cube v1 square plus मैले कति v1 मानेछु नि y मा v1 नै मानेछु मैले है सो कति आउने भयो v1 square plus v2 square plus dash of vn square सर x को आइसक्यो प्रेसर y को आइसक्यो भने z को पनि निकाल्दिनु pz is equals to m upon l cube of w1 square plus w2 square plus dash of wn square अब तिमीलाई टोटल प्रेसर चाहियो भने के गर्छौ px plus py plus pz upon 3 किन मैले एभरेज प्रेसर निकालेँ कति निकालेको एभरेज प्रेसर सो म जोड दिन्छु सबैलाई जोड दिन्छु सबैलाई जोड्यो भने m upon l क्यूब सबैबाट कमन आइहाल्छ px बाट पनि m upon l क्यूब कमन आइहाल्छ py बाट पनि m upon l क्यूब कमन आइहाल्छ र pz बाट पनि m upon l क्यूब कमन आइहाल्छ बाकी सबै जोडमा हुने हो केमा हुने हो जोडमा सो u1 स्क्वायर प्लस u2 स्क्वायर प्लस dash of un स्क्वायर प्लस v1 square plus v2 square plus dash of vn square plus w1 square plus w2 square plus dash of wn square राम्रोसँग हेर्नुस् केही बुझिएन भने भन्नु होला है काहीँनिर u1 u2 u3 जोडेको छौँ हामीले जोडेका छैनौँ u1 square plus v1 square plus w1 square जोडेका छौँ कहाँ हाम्रो मेन सेट अफ इक्वेसन म खोजिरहेको छु कि भ्यालु कहाँबाट सब्स्टिट्युट गर्न मिल्छ सो मैले यहाँनिर सुरुको स्टार्टिङ इक्वेसनमा u1 v1 र w1 जोडेर c1 निकालेर छु सो यसलाई नै यहाँनिर सब्स्टिट्युट गर्न चाहन्छु म यहाँनिर है सो यदि मैले यसलाई रिअरेन्ज गर्यो भने सरी यहाँनिर 3 पनि छ त यहाँनिर 3 एड हुने भयो है सो m upon 3l क्यूब ठीक m upon 3l क्यूब अब यो u1 स्क्वायर लिन्छु म v1 स्क्वायर र w1 स्क्वायर सँगै राखिदिन्छु सो u1 स्क्वायर प्लस v1 स्क्वायर प्लस w1 स्क्वायर सँगै राखिदिए प्लस u2 स्क्वायर v2 स्क्वायर र w2 स्क्वायर सँगै राखिदिए सो u2 स्क्वायर प्लस v2 स्क्वायर प्लस w2 स्क्वायर यस्तै गर्दै सबैलाई सँगै राख्दै गए लास्टमा के आयो मसँग un स्क्वायर प्लस vn स्क्वायर प्लस wn स्क्वायर ठीक छ सो मसँग यहाँनिर के आयो एट लास्ट m upon 3l क्यूब यसको भ्यालु चाहिँ हामीले c1 स्क्वायर मानेको प्लस यसको भ्यालु चाहिँ c2 स्क्वायर र यस्तै गर्दै यसको भ्यालु कति मानेको थियौँ c3 स्क्वायर सरी c3 भन्नु cn स्क्वायर ठीक छ अब यहाँनिर एउटा कुरा सुनौ है यहाँनिर चाहिँ नि अगर म स्पिडको भेक्टरहरूलाई जोड्छु भने एउटा क्वान्टिटी हुन्छ जसलाई हामी भन्छौँ रुट मिन स्क्वायर है रुट मिन स्क्वायर यसलाई भन्छन् यो हो 12 मा पनि पढाउँछौँ हामी यो रुट अफ मिन अफ स्क्वायर अफ भ्याल्युज फर इक्जाम्पल कसैले भन्छ सर c1 c2 dash गर्दै cn यी सबै क्वान्टिटीको रुट मिन स्क्वायर भ्यालु निकाल्नु है यो एउटा धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो रुट मिन स्क्वायर भन्ने सर नर्मली यही भ्यालुलाई किन युज गर्दैन रुट मिन स्क्वायर भ्यालु किन युज गर्छौँ किनभने जो स्पिड हुन्छ नि अगर त्यो र्यान्डम अल डाइरेक्सनमा छ भने त्यसको अप्रोक्सिमेट सबैभन्दा क्लोजेस्ट भ्यालु आरएमएस भ्यालु यानी कि रुट मिन स्क्वायर भ्यालुबाट नै आउँछ यो चाहिँ 12 मा हजुर अल्टरनेटिभ करेन्ट पढ्ने बेला क्लियर कट बुझ्नुहुन्छ अहिलेको लागि सर्टकटमा यसरी बुझौँ कि कुनै पनि भ्यालुहरूको रुट मिन स्क्वायर निकाल्नु भनेपछि पहिला के गरे उले के भन्छ पहिला रुट अफ यानी कि रुट अफ मिन गर्नु पर्यो मिन भनेको सबै भ्यालुलाई जोड दिने अपॉन कतिवटा भ्यालु छ एनवटा भ्यालु छ एनवटाले डिभाइड गरिदिने र स्क्वायर अफ भ्यालुज सबै भ्यालुलाई स्क्वायर गरिदिने ठीक छ यो आयो सीआरएमएस के आयो सीआरएमएस
रूट मीन स्क्वायर स्पीड इज इक्वल्स टू रूट अफ मीन अफ स्क्वायर अफ द भ्याल्युज भ्याल्युजलाई स्क्वायर गर पहिला त्यसपछि त्यसको मिन निकाल त्यसपछि रुटमा हाल्दियो है सो यहाँनिर के भन्न सकिन्छ पहिला मैले भ्याल्युजको मिन निकाले यसो भन्दा पहिला स्क्वायर गरे भ्याल्युजलाई स्क्वायर गरे त्यसपछि सबैलाई जोड दिए अपन डिवाइड गरे मतलब मैले मिन निकाले त्यसपछि मैले रुट गरिदिए दैट मिन्स यहाँनिर म भन्न सक्छु CRMS स्क्वायर इज इक्वल्स टू C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस डैश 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 अफ CN स्क्वायर अपॉन n दैट मिन्स मैले स्क्वायरिङ बोथ साइड गरे यहाँनिर स्क्वायर आयो यहाँ रुट हटिहाल्यो यो n लाई यता ल्यायो भने n अफ CRMS को स्क्वायर इज इक्वल्स टू C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस गर्दै CN स्क्वायर यो भ्यालुलाई मैले उता सब्स्टिट्युट गर्नुपर्छ ठीक छ दैट मिन्स म यहाँनिर C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस CN स्क्वायर छ नि त्यहाँनिर के हालिदिन्छु m इन्टु m अपॉन 3l क्यूब छँदैछ यसको ठाउँमा भ्यालु आउने भयो n इन्टु CRMS स्क्वायर सो n इन्टु CRMS स्क्वायर ठीक छ CRMS स्क्वायरलाई C हैश पनि भन्छन् है C हैश स्क्वायर CRMS स्क्वायरलाई के भन्छन् C हैश स्क्वायर पनि भन्छ C हैश स्क्वायर अब यहाँनिर हेर्नुस् त यहाँनिर के छ मास अफ वन मोलिक्युल इन्टु टोटल नम्बर अफ मोलिक्युल्स आयो के आयो मास अफ वन मोलिक्युल्स अपॉन टोटल नम्बर अफ मोलिक्युल्स सो हेर है फर इक्जाम्पल एउटा क्यारेटमा 1 kg को यहाँनिर 1 kg को एउटा स्याउ छ 1 kg को एउटा स्याउ छ त्यस्तै गरी यहाँनिर 10 वटा स्याउ छ है सो मास अफ वन स्याउ इन्टु टोटल नम्बर अफ स्याउ यानी कि n मास अफ वन स्याउ 1 kg टोटल स्याउ इज 10 सो 1 इन्टु 10 यानी कि टोटल कति रहेछ 10 kg ले टोटल मास निकालेर आउँछ है सो यहाँनिर के आउँछ टोटल मास 1/3 र l क्यूब भनेको भोल्युम हो इन्टु CRMS मास अपन भोल्युम कति हुन्छ मास अपन भोल्युम हुन्छ सर डेन्सिटी कति हुन्छ डेन्सिटी सो हाम्रो फर्मुला के आयो 1/3 रो CRMS स्क्वायर प्रेशर एक्सर्टेड बाय अ ग्यास on the walls of the container कस्तो लागिरहेछ धेरै अप्ठ्यारो लाग्यो इट्स भेरी इजी है इट्स भेरी इजी यदि हजुर यो पेजमा म हजुरलाई एकचोटि क्विक रिवाइज गराउँछु कि के हुँदैछ सो इट्स भेरी इजी इट्स भेरी सिम्पल यसको फन्डामेन्टल बुझ्नु होला बाबु प्रेसर निकाल्नको लागि मलाई फोर्स अपन एरिया चाहिन्छ फोर्स निकाल्ने भनेको चेन्ज इन मोमेन्टम अपन टाइम चाहिन्छ यो एउटा लजिक हो डेरिवेसन यसरी फ्लो हुन्छ सरी यसरी फ्लो हुन्छ है प्रेसर निकाल्नु छ भने फोर्स निकाल्नु पर्यो फोर्स भनेको चेन्ज इन मोमेन्टम टाइम पहिला मोमेन्टम र टाइम सो यसरी याद हुन्छ डेरिवेसन कि कसरी गर्नु पर्यो सो चेन्ज इन मोमेन्टम र चेन्ज इन टाइम कसको फर्स्ट मोलिक्युलको यु कम्पोनेन्टको मात्रै है सो मैले के गरे मैले एउटा कन्टेनर लिए त्यो कन्टेनरमा एउटा एउटा मोलिक्युल मात्र लिए फर्स्ट मोलिक्युल वन मोलिक्युल एउटा मोलिक्युलको भेलोसिटी c1 छ त्यसको तीनवटा कम्पोनेन्ट भने x डाइरेक्सनमा u1 y मा v1 र w1 तीनटै मोलिक्युलको एल्जेब्रिक भेक्टोरियल एडिसन गरे के गरे भेक्टोरियल एडिसनमा c1 कसरी आयो u1 स्क्वायर प्लस v1 स्क्वायर प्लस w1 स्क्वायर c2 पनि सिमिलरली u2 प्लस v2 प्लस w2 स्क्वायर त्यसै गरी cn पनि यसरी आयो है यो चाहिँ भ्यालु मलाई पछि काम लाग्छ भनेर यसरी मैले राखिदिएको अब जाउँ फर्स्ट मोलिक्युल को यू कंपोनेंट तर्फ मात्रै सो फर्स्ट मोलिक्युल को यू कंपोनेंट तर्फ मात्रैको लागि मैले के गरे मैले इमेजिन गरे हजुर यही बोर्डलाई इमेजिन गर्नुस् कि भेलोसिटी यो बोर्ड को यो साइड चाहिँ के हो यो चाहिँ के हो k डैश हो सो यहाँ देखि जो अब्जेक्ट ठोकिसकेर यता जान लाग्छ ठोकिनलाई त्यसको मोमेन्टम कति होला मास छ m मोलिक्युल को मास कति छ m र त्यसको भेलोसिटी कति छ x डाइरेक्सन भेलोसिटी u1 छ सो इनिशियल मोमेन्टम कति होला mu1 ठोकिनु भन्दा अगाडि सो mu1 इनिशियल मोमेन्टम भइहाल्यो त्यसपछि ठोकिसकेपछि डाइरेक्सन चेन्ज भइहाल्यो सर कोलिजन इलास्टिक कोलिजन हो दैट मिन्स कुनै पनि एनर्जी लस हुँदैन सो डाइरेक्सन मात्र चेन्ज हुन्छ सो आउने बेला मोमेन्टम कति भइहाल्यो -mu1 चेन्ज इन मोमेन्टम निकाले सो -mu1 यानी कि फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम माइनस फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम निकाले मैले -2mu1 आइहाल्यो त्यसपछि जो हाम्रो सुरुको कन्सेप्ट थियो कि सर मोमेन्टम निकाल्ने त्यसपछि टाइम निकाल्ने टाइमको लागि स्पिड वाला फर्मुला युज गरे स्पिड बिट्विन टु सक्सेसिभ कोलिजन यानी कि
यो वालबाट यो वालसम्म यानी कि दुई सक्सेसिभ कोलिजनको बिचमा यहाँदेखि आयो टक एक ठोकियो त्यसपछि टक मतलब यहाँ ठोकिजाला दुईटा सक्सेसिभ कोलिजनको बिचमा मोलिक्युलले कति डिस्टेन्स ट्राभल गर्छ एकचोटि यहाँदेखि यहाँसम्म l फेरि त्यहाँदेखि त्यहाँसम्म l सो डिस्टेन्स ट्राभल गर्छ 2l र टाइम हुन्छ t स्पिड कति हुन्छ एक्स डाइरेक्सनमा मात्रै कुरा गर्दैछ मैले सो u1 हुने हो टाइम क्रस मल्टिप्लाई गरे t इक्वल्स टु 2l अपन u1 आयो त्यही मोमेन्टमको फर्मुलामा चेन्ज इन मोमेन्टम अपन टाइम राख्दिए सो चेन्ज इन मोमेन्टम अपन टाइम राखेपछि मसँग फर्स्ट फोर्स जो आयो त्यो आयो m u1 स्क्वायर अपन l भाइ अहिलेको लागि म्याग्निट्युड मात्र कुरा हुँदैछ त्यही भएर हामी माइनस हटाइदिन्छौँ है हटाइदिन्छौँ किन अब सर कसैमा सोधेर सर माइनस किन हटाउनु भयो भन्दाखेरि माइनस किन हटाउनु जब अब्जेक्ट जाँदै थियो नि उनीहरू लगाउनलाई प्रेसर फोर्स लगाउन जाँदा थियो नि कन्टेनरमा सो मलाई फोर्स किन लाग्यो किनभने कन्टेनरले मलाई रिएक्सन दियो मलाई कन्टेनरले मलाई के दियो रिएक्सन दियो सो यो टेक्निकली जो छ नि यो चाहिँ के हो यो रिएक्सन हो यसको अपोजिटमा मेरो एक्सन लाग्छ अपोजिट एक्सन भएको हुनाले प्लसमा आयो यो mu1 स्क्वायरमा l सो यो फर्स्ट मोलिक्युलको एक्स डाइरेक्सनमा कन्टेनरलाई लागेको फोर्स हो एउटै मोलिक्युलको एक्स डाइरेक्सनमा कन्टेनर लागेको फोर्स त्यसै गरी जम्मै मोलिक्युलको एक्स डाइरेक्सनमा लागेको फोर्स मैले सबै फोर्सलाई जोड दिए एफएनसम्म सो m1 स्क्वायर अपन l mu2 स्क्वायर अपन l गर्दै गर्दै mu1 स्क्वायर अपन l अब सबै फोर्स निस्किसकेपछि सबै प्रेसर पनि निस्किन्छ सो सबै प्रेसरको लागि फोर्स अपन एरिया निकाल्दिए सो यो सबै फोर्सको फर्मुला राख्दिए यहाँनिर मैले हैन अपन एरिया भनेको l स्क्वायर राख्दिए l स्क्वायर यो l र l मल्टिप्लाई भ्याल्यु l क्यूब भ्याल्यु काट देला फेरि कसैले है यो रेशियो प्रोपोर्सन नपढेको विद्यार्थीले काट देला यसलाई नकाट्ने है यसलाई तल आउँछ यो किनभने a अपन b अपन c छ भने a अपन bc हुन्छ के त्यही भएर मल्टिप्लाई हुन्छ ठीक छ सो m अपन l क्यूब भ्याल्यु र भेलोसिटी यहाँनिर छँदैछ यहाँनिर भेलोसिटी कपी गरिहाल्नु अब px निस्किहाल्यो त्यसै गरी हामीले py पनि निकाल्दिए भाइ py निकाल्दिए py भनेको भेलोसिटी b कम्पोनेन्ट वाला हो सो b कम्पोनेन्ट वाला राख्दिए र z कम्पोनेन्ट भनेको w वाला हो w वाला राख्दिए तीनटैको मैले टोटल प्रेसर निकाल्दिए टोटल प्रेसरको लागि मैले एभरेज प्रेसर निकाले एभरेज प्रेसर किन निकाले भने चाहिँ प्रेसर के हो प्रेसर चाहिँ अर्थमेटिक क्वान्टिटी हो के हो अर्थमेटिक क्वान्टिटी हो अर्थमेटिक क्वान्टिटी भएको हुनाले मैले अर्थमेटिक मिन निकाले अर्थमेटिक मिन निकालेर मैले तीनटै इक्वेसन राखे र सबैको 1 फर्स्ट कम्पोनेन्ट यानी कि u1 v1 w1 जोडे u2 v2 w2 जोडे त्यस्तै गरी un vn wn जोडे र फर्स्ट वाला जो हामीले सेट अफ इक्वेसन बनाएको थियो नि त्यो फर्स्ट वाला सेट अफ इक्वेसन निरको जो हाम्रो यहाँनिरको इक्वेसन छ नि u1 v1 w1 को स्क्वायर त्यसलाई हामी c1 स्क्वायर भनेर हामीले लेख्यौं सो यहाँनिर यो आयो हाम्रो c1 स्क्वायर सरी यो आयो हाम्रो c1 स्क्वायर यो आयो c2 स्क्वायर र त्यो के आयो cn स्क्वायर अब यो बुझ्नको लागि हामीले रुट मिन स्क्वायर कन्सेप्ट पढ्यौं सर म यहाँनिर आन्सर लेख्न चाहन्छु सर यहाँनिर आन्सर प्रेसर डिवाइडेड बाइ ग्यासको त ठीक आयो तर रिलेसन विथ इट्स डेन्सिटीको रिलेसन र स्पिडको रिलेसन चाहिँ अहिले आएको छ हामीलाई डेन्सिटी चाहियो किनभने जब हामी ग्यासलाई कम्प्रेस गर्छौं त्यसलाई कति डेन्सली प्याक गरौँ ग्यास कति डेन्सली अवेलेबल छ हामीसँग सलिड मतलब त्यो ग्यासलाई त्यहाँ कन्टेनर भित्र हाल्दाखेरि लिक्विफाई गरेर हाल्ने कि ग्यासै स्टेटमा हाल्दिने त्यो कुरा चाहिँ हामीलाई त्यसको लागि हाम्रो डेन्सिटीसँग रिलेसन चाहियो सो अझै पनि डेन्सिटीसँग रिलेसन आछ त्यही भएर मैले रुट मिन स्क्वायरको कन्सेप्ट निकाले रुट मिन स्क्वायर भनेको सिम्पल कन्सेप्ट हो रुट अफ मिन अफ स्क्वायर अफ भ्यालुजलाई पहिला स्क्वायर गर्ने स्क्वायर गरिदिए सर त्यसपछि जोड दिने डिवाइड बाइ कतिवटा नम्बर जोडा छ तिनीहरूलाई डिवाइड गरिदिने n त्यसपछि स्क्वायर गरिदिने रुट मिन स्क्वायर भनेको यही हो सो रुट मिन स्क्वायर निकाले स्क्वायरिङ बोथ साइड गरे यहाँनिर स्क्वायरिङ बोथ साइड स्क्वायरिङ यहाँनिर मैले के गरेँ यहाँनिर मैले स्क्वायरिङ बोथ साइड्स गरे स्क्वायरिङ बोथ साइड्स गरिसकेपछि यो स्क्वायर भइहाल्यो यो रुट हटिहाल्यो यो एरिया त आइहाल्यो n इन्टु CRMS अब यो भ्यालु चाहिँ मैले यहाँ हाल्दिएँ n इन्टु CRMS अब मास अफ वन मोलिक्युल इन्टु टोटल नम्बर अफ मोलिक्युल जोडे पनि कति आउँछ टोटल मास आउँछ के आउँछ टोटल मास अपन टोटल भोल्युम भनेको l क्यूब भनेको भोल्युम हो टोटल मास अपन टोटल भोल्युम भनेको के आयो डेन्सिटी आयो है सो डेरिवेसनको कन्सेप्ट एकदम इजी छ हजुरले यदि डेरिवेसनको फ्लोमा जानुभयो भने इट्स भेरी इजी हैन केही कुरा बुझ्या छैन भने प्लिज कमेन्ट गरिदिनु होला भिडियो मन पर्यो भने लाइक गरिदिनु होला आजको लागि यति नै बिदाई लिन चाहन्छु थ्यांक यू भोलि हामी यही च्याप्टरको न्यूमेरिकलको साथमा भेटिनेछौं विल डू अल द न्यूमेरिकल्स फ्रम आइडियल ग्यास थ्यांक यू